वाउ गाइज, मैले यतिखेर एकदमै पुरानो सेट देखिरहेको छु जुन चाहिँ डस्टबिनमा जलाउनलाई फालिसकेको छ। म यसलाई फेरि पनि बनाएर फेरि पनि सदुपयोग गर्ने प्रयास गर्नेछु। यसलाई रिपेयर गरेर फेरि पनि यसलाई सदुपयोगमा ल्याउने प्रयास गर्नेछु। यसको ब्याट्री पनि छैन र एलसिडी पनि छैन रहेछ। यो पुरा जीर्ण अवस्थामा छ। यसलाई व्हाट्स अप गाइज, वेलकम ब्याक टु माई च्यानल। साथीहरू, आज भने फेरि पनि म तपाईहरु समक्ष आइपुगेको छु। आज पनि मैले एकदमै पुरानो सेट डस्टबिनमा फालेको सेटलाई टिपेर लिएर आएको छु, जुन सेटलाई म रिपेयर गरेर देखाउने छु। यो सेट चाहिँ परित्याग गरेको सेट हो, जसलाई म रिपेयर गरेर देखाउने छु, जसमा ब्याट्री पनि छैन, यसमा एलसिडी पनि छैन, पुरै एकदमै खङ्ला छ। यसलाई म तपाईहरु समक्ष यो फालेको सेटलाई म प्रयोगमा ल्याउनको लागि तपाईहरु समक्ष यो भिडियो लिएर आएको छु। तपाईहरुले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् फटाफट। अनि यदि तपाईहरु मेरो च्यानलमा पुरानो हुनुहुन्छ भने मेरो भिडियो हेरिरहनु भएको छ भने फटाफट लाइक पनि गर्नुहोस्। यदि मन नपरेमा तपाईहरुले मेरो च्यानललाई डिसलाइक चाहिँ नगर्नु होला है। तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ मेरो घटी कमजोरी के छ, तपाईहरुले प्रतिक्रिया दिन सक्नुहुन्छ र म अर्को भिडियोमा फेरि पनि सुधारिकन अर्को भिडियो ल्याउन सकु भनेर फेरि पनि तपाईहरुले म आग्रह गर्न चाहन्छु। भन्दै अब भने हामी गन्थन मन्थन नगरिकन यो थोत्रो सेटलाई हामी नयाँ बनाएर हेर्नेछौँ र यसलाई प्रयोगमा ल्याउनेछौँ। र म यसलाई यो फालेको सेटलाई म एकजना सब्स्क्राइबरलाई म गिभ अवे दिनेछु। आउनु सुरु गर्नेछौँ। यसमा ब्याट्री पनि छैन, डिस्प्ले पनि छैन। म यसलाई अब यसको परीक्षण गर्नेछु। सर्वप्रथम त म यसलाई खोल्नको लागि यसको लागि एउटा ट्युजर र एउटा स्क्रु ड्राइभर लिए म यसको स्क्रु खोल्नेछु। अब भने म यहाँ एलसिडी टेस्ट गरेर हेर्नेछु। यसमा एलसिडी नभएको कारणले गर्दा म यो एलसिडीलाई टेस्ट गरेर हेर्नेछु। र यसलाई सर्वप्रथम यसको कनेक्टरलाई कनेक्ट गर्नेछु। अनि कनेक्ट गरेपछि म ब्याट्री लगाएर म यसले अन गर्ने प्रयास गर्नेछु। हाम्रो यसको मदरबोर्ड एकदमै राम्रो काम गरिरहेको छ र मलाई लाग्छ यसको टच पनि सपोर्ट गर्छ होला सायद। यसको टच प्याड पनि हामी चेक गर्नेछौँ। यदि हाम्रो टच प्याडले काम गर्यो भने मात्रै यसलाई हामी फुल रिपेयर गर्नेछौँ। म टच चेक गर्नेछु। यसको टचले पनि काम गरिसकेको छ। अब भने म यसलाई सेटिङतिर लाग्ने, यसको सेटअपतिर, यसको प्याकिङतिर लाग्नेछु। र यसको हाउजिङ पनि पुरानो भइसकेको छ। म यो हाउजिङलाई पनि नयाँ हाउजिङ ल्याउने प्रयास गर्नेछु। यो हाउजिङमा हेर्नुहोस् तपाईँले, यो एकदमै पुरानो भइसकेको छ। यो हाउजिङ सबै स्क्रच भएर कलर गइसकेको छ, डिस्कलर भइसकेको छ। म यसलाई नयाँ हाउजिङ लगाएर नयाँ फोनलाई नयाँ बनाउने प्रयास गर्नेछु। यो रहेको छ नयाँ हाउजिङ र यही नयाँ हाउजिङ यहाँ चेन्ज गर्नेछु। यो स्पिकर हो। स्पिकरलाई पनि हामी खोलेर हामी यहाँ लाउनेछौँ। यहाँ एन्टिनाको कनेक्सनहरू छ। म यो स्पिकरलाई निकालेर म अर्को नयाँ हाउजिङमा
लाउने छु। यो रहेको छ गम। यो एकदमै राम्रो खालको गम हो। यो मोबाइलको लागि रिपेयरको लागि आवश्यक पर्ने हाम्रो गम रहेको छ, जुन गम चाहिँ म यसलाई यहाँ प्रयोग गर्नेछु। यो सेतो कलरको पानी कलरको गम, तपाईँले ब्ल्याक कलरको गम पनि पाउन सक्नुहुन्छ। ब्ल्याक कलरको गम चाहिँ डिस्प्ले मा युज गर्न सक्छौँ। यतिखेर हामीले यहाँको सबै साइडिसकेको अब पनि म यो मदरबोर्डको जुन चाहिँ भागलाई मदरबोर्डलाई म यहाँ सेट गर्ने छु। हाम्रो मदरबोर्ड डेभलप ठिकै छ जस्तो लागिरहेछ। म मदरबोर्डलाई म सफाइ गरिसकेको छु। अब म यसलाई हाउजिङमा फिट गरिरहेको छु। हामी यसको होम की पनि थिएन, अब नयाँ होम की पनि मैले लगाइरहेको छु। र सर्वप्रथम हामी यसको स्क्रुलाई हामी कस्नेछौँ अनि मात्रै हामी यसको डिस्प्लेलाई हाल्नेछौँ। यो ब्ल्याक कलरको ग्लु हो, गम हो। यो गम चाहिँ तपाईँले कपी डिस्प्लेमा चाहिँ तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। डिस्प्लेमा कपी डिस्प्लेमा चाहिँ यो अलिकति राम्रो काम गर्छ। यो भाग तपाईँ देख्नुहुन्छ, यो माथिल्लो भाग रहेको छ र डिस्प्लेमा सधैँ पनि तपाईँले यो माथिल्लो भागलाई एकदमै केयरफुल्ली सेट गर्नुपर्ने हुन्छ। यो कपी हाउजिङ हो, यो कपी डिस्प्ले हो, हाउजिङ भनिरहेको छु। कपी डिस्प्लेमा यो भाग चाहिँ एकदमै रिस्की भाग हुन्छ र तपाईँले यो भागमा चाहिँ एकदमै बाक्लो धेरै तपाईँले ग्लु लाउनुहोस्, गम लाउनुहोस् अनि मात्रै तपाईँको फिट हुनसक्छ। नत्र तपाईँले लाउन सक्नुहुन्न, एकदमै गाह्रो पर्छ। यो अलिकति मोटाइमा अलिकति धेरै भएको हुनाले कारणले गर्दाखेरि हाम्रो जुन चाहिँ एलसिडीको डिस्प्लेको जुन चाहिँ त्यो सिसाले भेट्न सक्दैन गमसम्म। हाउजिङ र सिसा एक आपसमा कनेक्ट नभएको कारणले गर्दा टाँसिन मुस्किल पर्छ र म यहाँ सेट गरिरहेको छु। एकदमै केयरफुल्ली तरिकाले तपाईँले यो कपी एलसिडी हाई कपी एलसिडी हो, त्यही भएर एकदमै होसियारसँग तपाईँले एलसिडी लाउनु पर्ने हुन्छ। कि पनि लगाइहाल्नुहोस्। यो एलसिडीको कनेक्टिङ यहाँ म कनेक्टिङ गरिरहेको छु, कनेक्ट भइसकेको छ। अब हामी यसलाई रबरले एकदमै सुरक्षितसँग एकदमै हल्कासँग हामी यसलाई बाँध्नेछौँ। धेरै पावर लाउनु हुन्न, धेरै पावर लायो भने समस्या आउँछ, फुट्ने डर हुन्छ। कपी एलसिडी हो, त्यही भएर एकदमै केयरफुल तरिकाले लाउनुहोस्, नत्र भए तपाईँलाई घाटा हुन सक्छ। अब भने हामी आधा घन्टाको लागि यसलाई छोडिदिनेछौँ गम सुक्न। अब भने हाम्रो
गम सुकिसकेको छ। म यो गमहरूलाई साइडमा लागेको गमहरूलाई म उक्याएर सफा गर्नेछु। अब भने म यसलाई टेम्पर ग्लास लगाउने छु। तपाईले भर्सके टेम्पर ग्लास चाहिँ एकदमै राम्रो क्वालिटीको लाउनु भयो राम्रो। यो किनभने यो कपी एलसिडी हो। कपी एलसिडी एकदमै छिटो फुट्ने भएको कारणले गर्दा यसले कभर चाहिँ एकदमै राम्रोसँग लाउनु पर्ने हुन्छ। यहाँ चाहिँ मैले साधारण टेम्पर ग्लास लगाइदिएको छु। साथीहरू, तपाईहरुले मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद। र तपाईहरुको लागि भनेर मैले यो भिडियो एकदमै दुःख गरेर बनाएको छु। तपाईले देखिरहनु भएको छ यो भिडियो एकदमै यो फोन एकदमै प्रपरली काम गरिरहेको छ। तपाईले देख्न सक्नुहुन्छ यो एकदमै स्मुथली चलिरहेको छ। र म यसलाई साउन्ड पनि टेस्ट गर्ने छु। गाइज, यतिखेर तपाईले देखिरहनु भएको छ जुन चाहिँ त्यागिएको फालिएको जुन चाहिँ फोन थियो, जसलाई मैले एकदमै नयाँ चमकको सेट बनाएको छु। एकदमै नयाँ, एकदमै तपाईले भर्खरै किनेको नयाँ फोन जतिकै बनाएको छु। साथीहरू, मेरो भिडियोलाई एकदमै धेरै शेयर गर्नुभयो भने तपाईहरुलाई म यो फोन गिभ अवे गर्नेछु। र तपाईहरुले त्यसको लागि तपाईहरुले स्क्रिनशट गरेर मलाई एसएमएस गर्नुपर्ने हुन्छ। धन्यवाद साथीहरू, तपाईले यो भिडियो हेरिदिनु भयो त्यसका लागि धन्यवाद।